प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखिएको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। आलोचना गर्नुपर्छ, प्रखट ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। चार चार घन्टासम्म मान्छेले गुहार मागेको छ, लौन बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने। गाडी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन। फेरि भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानु कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ। 1100 बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। यहाँ 4 बजी कति ठाउँमा मैले फोन गरेँ म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149 बारेमा जानकारी छ कसैलाई? एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ? हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरा त हामीले आपत परेका बेलामा गर्नु पर्दैन? उसलाई ब्याट्री नसिद्ध्याउनु यस्तो बेलामा? तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ। मैले भनेको जानकारी गराएको छु, गरेको होइन। अहिले अरूको बारेमा होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले। के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस्। हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, त्यो अपेक्षा मसँग नगर्नु होला सभापतिजी, क्षमा चाहन्छु। एउटा कुरा म एउटा के स्पष्ट पारेँ भने आजको यो बैठक जुन ढङ्गले जुन पुरा सौहार्द र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ, म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन। आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारलाई सरकारको समाचार सुन्ने बैठक थिएन यो। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो, गृहमन्त्रीजीले यसमा सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीजी। पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव पनि भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबुनु मान्दैछु। तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन, म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँ सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले, त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको, यो तपाईँहरूसँग डेटा छैन होला, म तपाईँलाई बताउँछु त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु। म सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ, यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50 भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेको छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ, म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा, यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौन बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटी कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ,
बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, कहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखिएको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने। तर ध्यान आकर्षण त हुनु पऱ्यो नि, देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआ आरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अधिकार कहाँ हुनु पर्थ्यो, कुन बेलामा हुनु पर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कति ठाउँमा मैले फोन गरेँ म यहाँ भन्न चाहन्न, कसको फोन उठ्यो, जनताले कहाँ कल गर्ने? 11-49 बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यो त्यस्तो बैठक बस्नुभयो? कुलीखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटा पनि याद गर्नुपर्ने हुन्छ, भिभिआइडीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा संवेदन यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। तिनले अन्तर्राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ? हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन? यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? र उसलाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ, मैले भनेको जानकारी गराएको छु, गरेको होइन। अहिले अरूको बारेमा होइन, मैले तपाईँको सम्मान स्वरूप भने, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले, के बोल्नुपर्छ भन्ने कुरा नसुन्नुहोस्। धन्यवाद, मैले सम्मानपूर्वक भनेको, मलाई त्यो पनि सहायता मागेको, धन्यवाद धन्यवाद, म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको खैर। त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो, त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्, र मैले किनभने तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नुभएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने हो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको प्रतिलाई मैले यो प्रतिबिम्बित गरेको मात्र हो, त्यसको प्रतिनिधित्व गरेको मात्र हो, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यजीहरू, त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राखेँ सभापतिज्यू, मेरो आफ्नो मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो देशका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग निकास गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि संशोधन सहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीलाई पक्कै पनि थाहा छ होला, विपद प्रभावित निजी आवास सबै तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकारीय कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारको लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10 टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10 टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10 टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10 यसै गरी आएको सूचनाको आधारमा टोली घटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, घर गहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानिसज्यू, नगरिएको होइन।
र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो, अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन, त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो, ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो, सूचना आयो कि भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ रोक्दैन नि, ट्राभल एडभाइजरी जारी गरेपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालन गर्नुपर्छ भनेर कसलाई भनियो, कहाँ परिपत्र भयो, निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, घोडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो सरकारले गरेको, यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमता यति रहेछ भन्ने अर्थ भयो, यति मात्र कम छ हाम्रो सकेँ, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैनथ्यो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैनथ्यो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने माफ गर्नुहोला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो, यति कुरामा ध्यान दियोस् र भव हुँदै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनेतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु, धन्यवाद। धेरै धेरै धन्यवाद। आलोचना गर्नुपर्छ, प्रखट ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भइगयो। गाडी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन। फेरि हवाईजहाजको भाडाका बारेमा कुरा उठाउनु भएको छ, हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ, आलोचना गर्नुभएको छ, सुझाव दिनुभएको छ, आफ्ना विषयहरू राख्नुभएको छ। सम्पूर्ण मान्यजीहरूले राख्नुभएका कुरालाई मैले अत्यन्त आदरपूर्वक ग्रहण गरेको छु। पहिलो कुरा, यहाँहरूले दिनुभएका सुझावहरू सरकारका लागि, मेरा लागि, मेरो मन्त्रालयका लागि मार्ग निर्देश हुनेछन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यहाँहरूले भन्नुभएका कुरालाई मैले चाहिँ त गम्भीरतापूर्वक लिएर आगामी दिनमा तदनुरूप काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। माननीय सभापतिज्यू, माननीय सदस्य साथीहरू, हामी संवेदनशील गम्भीर बेलामा छौँ। यो संवेदनशील गम्भीर बेलामा आरोप, प्रत्यारोप, विचार, खण्डन, यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ, आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भइगयो। मैले सुने, खालि एउटा आग्रह के हो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो, तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो, मैले जाने कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखट ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यस कारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझिएको छ भन्ने लागिरहेको छ। तर खालि एउटै कुरा के हो भने बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यस कारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो, मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, मेरो आदरणीय नेता पनि पूर्व
गृहमन्त्री उहाँबाटै सुरु गर्छु। मान्य रविजी, भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै आलेले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानु कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, मान्य रक्षा मन्त्री सचिवजी यहीँ बस्नुभएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपल्ट फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बगेको छ, ढुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ, तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ, र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा काल्पनिक कुरा गरेको होइन, मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु, तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन, हिजो तयारी भएको छ। स्रोत साधन हिजोको पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउनु नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। अब यहाँ स्रोत साधनको बारेमा साथीले कुरा उठाउनु भएको छ, स्रोत साधनको व्यवस्थाबारे सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ, दीर्घकालीन योजनाका बारेमा सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको कमी छ, यति भन्दा बिग्रिँदैन, कमी छ, जति छ त्यसले हामी काम चलाइराखेका छौँ, प्रत्येक कुरामा कमी छ। अब त्यो कमी पनि सरकारले पुरा गर्ने हो, त्यसका लागि कमी छ भनेर मैले यहाँ दुखेचो गरेर त केही अर्थ भएन। त्यस कारण स्रोत साधनको पर्याप्तताका लागि सरकारले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछ। सम्पूर्ण क्षतिपूर्ति पछि, क्षतिपछि पुनर्निर्माण बारेमा के धारणा छ भन्नुभएको छ, हामी क्षतिको आकलन गर्न अगाडि बढेका छौँ, देशभरिको क्षतिको आकलन हुन्छ, देशभरिको क्षतिको आकलन भइसकेपछि अनि चाहिँ त यसले चाहिँ हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ। एडभाइजरी नोटका बारेमा धेरै कुरा भइसक्यो, एडभाइजरी नोट टाइममा जारी गरिएको हो, अब त्यसका बावजुद गाडीहरू चाहिँ त पहिरोमा परेका छन्। अब गाडीका सञ्चालक साथीहरूको प्रतिनिधिमूलक संस्थाका साथीहरूले दिनमै हिँड्या गाडी हो, राति त्यहाँ पुग्यो भन्नुभयो, अब यसका बारेमा चाहिँ त मैले थप टिप्पणी गर्दिनँ, तर एडभाइजरी नोट जारी भएको छ। अब आगामी दिनमा यी कुराहरूलाई मेन्डेटरी बनाएर अगाडि बढ्ने कुरामा अगाडि बढौँला, त्यो एउटा कुरा चाहिँ त हामीले हेर्नुपर्छ। र मान्यजीहरूले भन्नुभएको यी यस्ता विषयहरूका बारेमा इन्क्वायरी गर्नुपर्छ भन्ने कुरामा हामी इन्क्वायरी गरिराखेका छौँ, हामी इन्क्वायरी गरिराखेका छौँ, आन्तरिक रूपले इन्क्वायरी गर्ने चाहिँ त निकायलाई इन्क्वायरी गर्नका लागि निर्देश गरिसकिएको छ र इन्क्वायरी भइरहेका छ। अब पर्ने पारीको बारेमा के तयारी छ भन्नुभएको छ, अहिले मैले चाहिँ त हिजो मात्रै छलफल, हिजो अस्ति छलफल गर्दाखेरि फेरि चाहिँ त पानी पर्ने स्थिति छ, र खास गरेर कोशी बेसिनमा ज्यादा चाहिँ त सम्भावना छ भन्ने कुरा आएको छ, छिटपुट पानी देशको अरू ठाउँमा पनि पर्छ भन्ने कुरा भएको हुनाले ती कुराहरूलाई पनि तदनुरूप तयारीलाई अगाडि बढाउने काम भइरहेको छ। हवाईजहाजको भाडाका बारेमा कुरा उठाउनु भएको छ, हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ, र त्यो छलफल चाहिँ त के भने माननीय मन्त्रीजीले पनि यसमा अत्यन्त ज्यादा चासो राखेर काम गरिरहनु भएको छ, हवाईजहाज अपरेटरहरूसँग कुराकानी भएको छ, म अहिलेलाई यति मात्रै निवेदन गर्न चाहन्छु। गाडीको भाडाको बारे पनि कुरा उठिरहेछ, आदरणीय स्वार्जी यहीँ हुनुहुन्छ, गाडीको भाडा बढ्दैन भन्ने नै मलाई विश्वास छ, बढ्या छ र बढ्या छैन, भनेर गाडीको भाडा बढ्या छैन भनेर अध्यक्षजी स्वयंले भनिहाल्नुभयो, गाडीको भाडा नबढ्न दिनुहोला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ, अनि जहाजको भाडाका बारेमा चाहिँ त ऊ गरौँला। स्वास्थ्य बारेको तयारीका बारेमा मैले भनिसकेँ, अहिले जति पनि घाइते हुनुहुन्छ ती घाइतेहरूलाई चाहिँ त के भने उपचार गर्ने कुरा भइरहेको छ हस्पिटलमा,
र सम्भावित चाहिँ त जोखिमहरू, सम्भावित महामारीका जुन चाहिँ त सम्भावनाहरू छन् त्यसका बारेमा स्वास्थ्य मन्त्रालय सचेतनापूर्वक काम गरिराख्या स्थिति छ। दीर्घकालीन योजनाको कुरा, ढुङ्गा पनि थिएन भन्ने कुरा पनि भन्नुभयो। ढुङ्गै नभएको त होइन, अब पर्याप्त नभएको स्थिति हुनसक्छ, तर ढुङ्गै नभएको अवस्था होइन। मैले भनिहालेँ, त्यसै खोलामा ढुङ्गैबाट चाहिँ त सशस्त्र प्रहरी बलका मानिसहरू चाहिँ त डुबेको, पछि आफै चाहिँ त तैरेर स्विमिङ गरेर आएको कुरा भनिहालेँ। त्यसो भएको हुनाले मैले अहिले यति निवेदन गरेँ, एकपटक फेरि मान्य सभापतिजी म के आग्रह गर्न चाहन्छु भने, हामी गम्भीर अवस्थामा, संवेदनशील अवस्थामा छौँ, अत्यन्त ठुलो विपद आएको छ। अब यो विपदलाई मा जुन चाहिँ त नागरिकमा पीडा भएको छ, यो हामी सबैका लागि त्यो पीडा हो। सबैले चाहिँ त यसमा हामीले एकबद्ध भएर, एकमुष्ट भएर चाहिँ त अगाडि बढ्ने हो। म यहाँ सबै राजनीतिक दलको आदरणीय नेता साथीहरू पनि हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु, अपिल आह्वान पनि गर्न चाहन्छु, यो विषयमा सबै चाहिँ त दलहरूले पनि आफआफ्नो ठाउँबाट, आफआफ्नो ठाउँबाट, किनभने विपद भनेको विपद हो, यसलाई हामी सबै एकमुष्ट ढङ्गले चाहिँ त यसमा काम गर्न सक्यौँ भने ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले आदरणीय नेताहरूले, आदरणीय नेतासँग सम्बन्धित पार्टीहरूले पनि यो विपदको अवस्थामा अत्यन्त गम्भीर भएर, अत्यन्त धैर्यतापूर्वक चाहिँ त सबैले यसमा चाहिँ त नागरिकहरूको पीडालाई कम गर्ने, नागरिकहरूको पीडालाई सम्बोधन गर्ने किसिमले लागिदिनु होला भन्ने पनि मैले यही अवसरलाई उपयोग गर्दै त्यति पनि अनुरोध गरेँ। अरू धेरै विषयहरू उठेका छन्, ती विषयहरूमा फेरि अरू अरू ठाउँमा, अरू अरू बेलामा पनि छलफल गर्ने बेला आउला, छलफल गरौँला। अहिले म चाहिँ त यही विषयमा केन्द्रित भएँ र पुनः एकपटक चाहिँ त सभापतिजीलाई धन्यवाद दिन्छु। धन्यवाद जयनेपाल। जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ, र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू, जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक प्रश्नहरू छन्। यतिहरू बैठकहरू सरकारको बसिरहेको छ, मलाई लाग्छ आज हामीले पनि कतिपय सन्दर्भहरूमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए, एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कारण भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईवटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रिबस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रिबस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ, मलाई लाग्छ गृह मन्त्रालयले यो दुइटै विषय, यो दुइटै फरक फरक विषयहरू हुन्, तर विषयहरूको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त, यो सिडिओ साहबले नगरेको हो, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको, प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो, यस्तै हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्री फर्काउनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ, तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने, र जो दोषी हो, दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वस्तता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारलाई जिम्मा लाउनुपर्छ, हाम्रो कति हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ, राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर, आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईवटा चरणमा हेर्नुपर्छ। एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्, यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाऊँ। मेरो अब दुईवटा कुरा मात्र छ, यो यातायातको म अस्ति सुनेँ, मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुनेँ, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो,
यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयको बारेमा पर्यटन जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडा इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा घटाउन अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनुपर्ने कुराहरू होला, यातायातका सन्दर्भमा पनि होला, यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि गरेको कुराको पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पऱ्यो, बसेर गएर टुङ्गो लाउनु पऱ्यो र आम नागरिकले थाहा पाउनु पऱ्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, कहीँ कालोबजारी हुँदैन थाहा पाउनु पऱ्यो। एरोप्लेनको सन्दर्भमा यत्रो मानिसहरूले भनिराख्नु भएको छ हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्न पाउनु पऱ्यो नि त, या पर्यटन मन्त्री बस्नुभयो, यातायातको के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सको मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यो यो गर्यो भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो माननीय सभापति म सकिहालेँ है, मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको छु मान्य गरेँ भने क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है, सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने मेरो म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ, जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ, जाजरकोट कसैलाई याद छ कसैलाई पनि याद छैन, पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्, यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ, हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ आयो, मैले कसैलाई हामी सबै त्यही हो किनभने विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ यो पनि बिर्सिन्छौँ हामी, त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकलाई पैसा दिने लगायत कुराहरू चाहिँ म यहाँ सचिवहरू पनि हुनुहुन्छ यसलाई सस्तो सजिलो बनाइदिनु हेर्नुहोस्, यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी, हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ सिस्टममा बल्ल अपलोड हुन्छ, यति धेरै नागरिकले अविश्वास गर्ने, दुःख पाए बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितीमा बाँध्न खोज्छौँ, यहाँनिर धेरै थितीमा बाँध्ने कोसिस हुन्छ हामी नगरौँ, यसमा अलिकति सजिलो बनाऊ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ, म सबै राज्य व्यवस्था समितिको माननीय सभापतिजीलाई अलि शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थागत क्षमता हाम्रो हामीसँग आज हेर्नुहोस् त ल स्थानीय सरकार हामीले हेऱ्यौँ आज अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन काहीँ यो छैन भन्ने कुरा आयो, म कसैले हामी हाम्रो संस्थागत क्षमता हाम्रो संस्थाहरूको क्षमता त्यो संस्थागत क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ यो र राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ, यी विषयहरूका सन्दर्भमा अलिक शान्त पहिला विषयलाई टुङ्ग्यौँ त्यो बेलामा थप छलफल गर्नलाई यति कुरा राखेँ धन्यवाद। पृथ्वीको अस्तित्व रहेसम्म प्रकृति र प्रकृतिले चाहिँ दुःख दिइरहन्छ, त्यो प्रकृतिका विरुद्धमा प्रकृतिबाट बच्ने केही उपाय पनि हुन्छ, त्यो गर्दा गर्दै पनि यस्तो भइरहन्छ, पहिले पहिलेका घटना त हामीले बिर्सिसकेका हुन्छौँ यो नयाँ भयो, त्यस कारणले अब यी यस खालका घटना हुनुमा कतिपय चाहिँ एउटा मानवीय कमी कमजोरी पनि यस्ता घटना भएका छन्, खास गरेर अब राजधानी काठमाडौँमै 37 चाहिँको मृत्यु भयो दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो, त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने भन्ने हामीलाई लाग्थ्यो, पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोझिहालेँ, एउटा टिनको छानामाथि 4 घन्टा गुहार माग्दा भने काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ, त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ देखिनँ, यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजुली भएको बेलामा प्लेनमा तिर्बल भाडा लिएछ, तिर्बल यस्तो राष्ट्रलाई दुःख पऱ्यो यही बेला हो कमाउने,
म हिजो पोखराबाट आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनु भनेपछि आउने विचार गरेँ मैले। चाहिँ नि त्यहाँ सबै थिएँ यात्रीहरूको चाहिँ सुनि सारा कुराहरू थियो, समस्या के भयो भने एक बजीको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजी उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे ल तपाईँहरू ओर्लनु पर्यो भने फेरि प्यासेन्जरहरू बाहिर हेर्नु। अनि 1.5 घन्टा बसेपछि 4:30-5 बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल होइन प्रधानमन्त्रीको सवारी हुने, यस्तो पनि हुन्छ र त्यो प्यासेन्जरलाई कति आक्रोशित भयो तिनी। त्यसो भएको हुनाले यो जुन अहिले यो बाटाघाटाको जुन दुर्दशा छ यसबाट कतिपय मान्छेहरूलाई चाहिँ प्लेनबाट जानुपर्छ, त्यो प्लेनका चाहिँ व्यापारीहरूले यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्छ, 17,000 पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनुभयो भने हुनाले 39,000 आएछु, मसित सँगै आउनेले हिजो 75,000 तिरेर आए। के हो यस्तो सरकार भएको ठाउँमा यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तलविधि सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ। त्यस कारणले सरकारले केही गरेन त म भन्दिनँ, सरकारले कोसिस त गरेको छ अब, तर पनि अब सरकारको अब प्रयत्नले अब बढी चाहिँ सक्रियता ल्याउनु पर्यो। अब यो हामी सबै वाद विवाद र झगडा गर्नुभन्दा पनि सबै मिलेर यो दुःखको बखतमा जनतालाई उद्धार गर्नु पर्यो, र सत्ता पक्ष प्रतिपक्षको भन्दा पनि राष्ट्रको जनताको पीडा छ, समस्या छ, यसमा हामी एकजुट भएर सहयोग गर्नुपर्छ। धन्यवाद। सारा जनताले अब यो बाढी आउँदैछ, पहिरो आउँदैछ भने थाहा पाए, तर व्यवस्थापनमा हामी चुक्यौँ, सरकार चुकेकै हो। त्यत्रो गाडीहरू किन आउन दिउँ त हामीले, आउँदैछ भने थाहा पाउँदै त्यस कारणले सरकारले अलिक चनाखोबाट अलिक स्ट्रिक गर्ने हो कि, मेरो यो प्रश्न। दोस्रो कुरा, अब फेरि आज मङ्गलबार, बुधबार र बिहिबार फेरि पानी आउँछ भनिरहेको छ, र यो हाइवेमा अड्केका मान्छेहरूलाई इमिडिएटली रेस्क्यु गर्नु पर्यो, कसरी हुन्छ? आज बिहान मात्रै हामीले न्युजमा हेरिरहेको छौँ, बुढापाका महिलाहरू हुनुहुन्छ, बच्चाहरू छन्, केटाकेटीहरू छन्, ती मान्छेहरू डाँडा चढेर यतिमा कम्मरसम्म हिलोमा चढेर आइरहेको छ, त्यो मान्छेहरूलाई इमिडिएटली अब एक दिनभित्रमा कसरी रेस्क्यु गर्ने सरकारले यतातिर सोचोस्। र दोस्रो कुरा, अहिलेको स्थितिमा कालो बजारी चाहिँ अत्यन्त बढेको छ, तरकारीको भाउ कहाँ पुगिसक्यो, अब खानेकुराहरूको भाउ पनि असाध्य महँगो हुने अवस्था भएको कारणले सरकारले यसलाई कसरी नियन्त्रण गर्ने, योतिर लाग्नु पर्यो। अर्को कुरा, जब जब देशमा अप्ठ्यारो पर्छ, जब जब जनतालाई अप्ठ्यारो पर्छ, जता जताबाट पनि जनतै मारमा परेको बेला हवाई यात्राको भाडा यत्रो बढ्नुपर्ने कारण के हो? यतिखेर त अलिकति भए पनि त सहयोग गर्नुपर्ने होला नि उहाँहरूले पनि। यदि उहाँहरूलाई अप्ठ्यारो भयो भने त सरकारले त्यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नु पर्यो। र यो दसैँ, यो 2 दिन मात्रै होइन, यो दसैँभरि प्लेनको भाडा यथावत पहिला जति थियो त्यति रहनुपर्छ। र अर्को कुरा, बाटो सबै गएर जुन जिल्लाहरूमा गाडी जाने अवस्था छैन, त्यो ठाउँमा अति आवश्यक वस्तुहरू, औषधिहरू, खानेकुराहरू कसरी पुर्याउने हो, त्यतातिर पनि सरकारले सोचोस्। र अर्को एउटा कुरा, यो सरकारमा बस्ने सरकार जिम्मेदार मान्छेहरूले बोल्दाखेरि अलिक संयम भएर बोल्ने हो कि? आज हामीले न्युज सारा हेर्दा प्रधानमन्त्रीजीले बोलेको, अब गृहमन्त्रीजीले त अघि स्पष्टीकरण पनि दिइसक्नुभयो, उहाँहरूको कुरालाई यति मान्छेले दुःखका साथ भनिरहेका छन् के, एउटा देशको गार्जेन होइन प्रधानमन्त्री, त्यसरी बोल्ने सारा परिवार सकिएको छ, आफ्नो फ्यामिली सकिएको छ, घर छैन, बाढीले सारा बगाएको छ, त्यो बेला आएर उनीहरूलाई त मलमपट्टि पो लाउनु पर्ने होला त, हामीले जति सक्यौँ गर्दैछौँ, प्रयास गर्दैछौँ भन्ने पर्ने होला नि त। त्यो ठाउँमा अलिक मलमपट्टि लाउने किसिमले अलिकति राज्य छ है, हाम्रो लागि गार्जियन छ है भन्ने फिल हुने तरिकाले जिम्मेवार व्यक्तिहरूले बोलिदिनुहोस् भन्दै अरू कुरा आइसकेको छ।